Hello everyone. यस भिडियोमा हामी अनलाइनबाट रेमिटेन्स अकाउन्ट खोल्ने प्रोसेस हेर्नेछौँ. सो लेट्स बिगिन. यहाँ हामी नोवेल बैंकको वेबसाइटमा आइसकेका छौँ. नोवेल बैंकको वेबसाइटको एड्रेस हो novelbank.com. तपाईँ यसमा जान सक्नुहुन्छ. त्यसपछि यहाँनिर अप्लाई भन्ने अप्सन छ, त्यहाँ जानुस्. त्यसपछि अनलाइन अकाउन्ट ओपनिङलाई सिलेक्ट गर्नुस्. त्यसपछि नोवेल प्रिमियम रेमिटेन्स सेभिङ अकाउन्टलाई सिलेक्ट गर्नुस् र अप्लाईमा जानुस्. डु यु ह्याभ एन एक्जिस्टिङ सेभिङ अकाउन्ट इन नोवेल बैंक? नो गर्नुस्. त्यसपछि यहाँनिर आफ्नो सम्पूर्ण डिटेल भर्नुस्. त्यसपछि आई एग्री टु द टर्म्स एन्ड कन्डिसन्स गरिदिनु. त्यसपछि तपाईले हालेको इमेल एड्रेसमा एउटा ओटीपी गएको होला, त्यसलाई तपाईले हेरेर यहाँनिर एड गर्नुस् अनि प्रोसिड गरिदिनुस्. अकुपेसनमा अदर्स सिलेक्ट गर्नुस्. एजुकेसन आफ्नो सिलेक्ट गर्नुस्. यहाँनिर आइडेन्टिफिकेसनमा चाहिँ म यहाँनिर पासवर्डलाई सिलेक्ट गर्दै छु. त्यसपछि आइडेन्टिफिकेसन डिटेल्समा जे सिलेक्ट गर्नु भएको छ, जस्तो मैले पासवर्ड सिलेक्ट गरे, पासवर्ड नम्बर, पासवर्ड इस्यु भएको ठाउँको नाम र पासवर्ड इस्यु गर्ने अथोरिटी र जारी मिति, त्यसपछि एक्सपायरी मिति एड गर्नुस्. त्यसपछि फ्यामिली डिटेल्समा तपाईको बुवाको नाम, आमाको नाम र हजुरबाको नाम लेख्नुस् र म्यारिटल स्टेटसमा अब म्यारिज हुनुहुन्छ भने म्यारिड सिलेक्ट गर्नुस्, या फेरि सिंगल हुनुहुन्छ भने सिंगल नै छोडिदिनुस् र कन्टिन्यू गरिदिनुस्. त्यसपछि यहाँनिर तपाईको कन्ट्रीको एड्रेस हाल्नुपर्ने हुन्छ र यहाँनिर सोधेको छ आर द करेस्पोन्डेन्स एन्ड पर्मानेन्ट एड्रेस सेम एज रेसिडेन्शियल एड्रेस. यहाँनिर चाहिँ नो गर्नुपर्ने हुन्छ. हामीले नो गरेपछि यहाँनिर बक्स आउँछ, हेर्नु यहाँनिर यो बक्समा चाहिँ हामीले अहिले भएको ठाउँको एड्रेस हाल्नुपर्छ. जस्तो अब तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशको एड्रेस हाल्नुपर्ने हुन्छ. त्यसपछि तपाईँ भएको ठाउँको एड्रेस डिटेलहरू भरिसकेपछि यहाँ नोट गर्नु होला, यो सबै एड्रेस डिटेलहरू चाहिँ तपाईले आफै एड गर्नुपर्ने हुन्छ. यहाँ चुज गर्ने अप्सन आउँदैन. त्यसपछि यहाँनिर फेरि पर्मानेन्ट एड्रेस सोधेको छ, यहाँनिर तपाईले आफ्नो नेपालको एड्रेसलाई हाल्न सक्नुहुन्छ. त्यसपछि यहाँनिर सेकेन्डरी कन्ट्याक्ट डिटेल्स तपाईको छ भने हाले नि हुन्छ, नहाल्दा नि सायद हुन्छ होला. र तल एम्प्लोइमेन्ट डिटेल्समा चाहिँ तपाईले अदरलाई सिलेक्ट गर्नुस्. त्यसपछि अदर्स स्पेसिफाई भनेको छ, यहाँ पनि अदर्स नै लेखिदिनुस्. अफिस नेम एड्रेस भनेको छ. त्यसपछि एस्टिमेटेड एनुअल इन्कम इन अकाउन्ट करेन्सी. अकाउन्ट करेन्सी भनेको नेपाली हो, त्यसो भए नेपालीमा तपाईले चाहिँ नेपाली रुपैयाँमा कति पैसा वार्षिक रूपमा कमाउनुहुन्छ त्यो एड गर्नुस्. र एन्टिसिपेटेड ट्रान्ज्याक्सन भोल्युम एनुअल भनेको छ, वार्षिक तपाईले कति कारोबार गर्नुहुन्छ होला यो अकाउन्टमा भन्दाखेरि यो डिटेलहरू एड गरिसकेपछि कन्टिन्यू गरिदिनुस्. त्यसपछि अकाउन्ट सर्भिसेसमा चाहिँ मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ यो दुईटालाई लिनु होला. हामी विदेशमा भइसकेपछि डेबिट कार्ड र चेकबुकको काम छैन. त्यसपछि अपलोड डकुमेन्ट भनेको छ, यहाँनिर सुरुमा तपाईले आफ्नो पिपी साइज फोटो सिलेक्ट गर्नुस्. त्यसपछि अपलोड योर सिटिजनशिप अर पासपोर्ट हेयर भनेको छ, यहाँनिर चाहिँ तपाईले पासपोर्टको फ्रन्ट पेज र तपाईले भिसा भएको पेज दुईटैलाई यसरी एउटै फोटोमा एट्याच गरेर अपलोड गर्नुपर्ने हुन्छ. त्यसपछि अपलोड सपोर्टिङ डकुमेन्ट भनेको छ, यसमा चाहिँ अब वर्क परमिट, पासपोर्ट भिसा, स्यालेरी सर्टिफिकेट अर एनी अदर रेलिभेन्ट डकुमेन्ट्स भनेको छ. यहाँनिर तपाईले लेबर कन्ट्र्याक्ट अपलोड गर्न सक्नुहुन्छ आफ्नो. जस्तो म यहाँ लेबर कन्ट्र्याक्ट 2 पेजको भएकोले त्यसलाई एउटै फ्रेममा एड गरेर अपलोड गर्दैछु. र त्यसपछि यहाँ मुनि भनेको छ ब्रान्च सिलेक्ट गर्नु भनेको छ, तपाईँ आफ्नो ठाउँको ब्रान्चलाई सिलेक्ट गर्न सक्नुहुन्छ. म यहाँनिर दमक सिलेक्ट गर्न गइरहेको छु. यहाँनिर पर्पज अफ अकाउन्ट सोधेको छ, यसमा चाहिँ अब इजी एक्सेस टु माई सेभिङ भनेर सिलेक्ट गर्नुहोस्. त्यसपछि यहाँ सोर्स अफ फन्ड भनेको छ, सोर्स अफ फन्डमा चाहिँ फरेन एम्प्लोइमेन्ट सेल्फ भनेर सिलेक्ट गर्नुहोस्. र हेभ यु एभर बिन चार्ज अर कन्भिक्टेड एनी क्राइम भनेको छ, नो भइहाल्यो. र आर यु करेन्टली बोर्ड अफ डाइरेक्टर, सिइओ, टप म्यानेजमेन्ट अफ एनी ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स भनेको छ, नो भइहाल्यो. त्यसपछि रिभ्यू गर्न सक्नुहुन्छ आफ्नो एप्लिकेसनलाई एकचोटि यहाँ थिचेर. त्यसपछि सबमिट एप्लिकेसन गरिदिउँ. त्यसपछि यहाँ भनेको छ यु हेभ सक्सेसफुली सबमिटेड योर एप्लिकेसन फर न्यू अकाउन्ट. नोवेल ब्याङ्क विल प्रोसेस योर एप्लिकेसन एन्ड रेस्पोन्ड टु यु विदिन 3 वर्किङ डेज भाया इमेल. हामीलाई इमेल आउनेछ 3 वर्किङ डेज भित्रमा. सो तपाईको इमेल एड्रेस चेक गरिराख्नु होला, त्यसमा इमेल आइसकेपछि बाँकीको प्रोसेस हामी हेर्नेछौँ. नोवेल ब्याङ्कबाट मेल रिसिभ भएको छ, आउनुहोस् हेरौँ के भन्छ. सो यहाँनिर देख्न सक्नुहुन्छ मेलमा अकाउन्ट नेम र मेरो अकाउन्ट नम्बर आइसकेको छ र अकाउन्ट टाइपमा यहाँनिर सेभिङ भनेर देखाएको छ. नझुकिनु होला, हाम्रो रेमिटेन्स अकाउन्ट पनि सेभिङ अकाउन्ट नै हो. यो जस्ट वैदेशिक रोजगारमा भएकालाई बनाइदिने भएको हुनाले यसलाई रेमिटेन्स ब्याङ्क अकाउन्ट भनिएको हो, तर यो सेभिङ अकाउन्ट नै हो. र यो अकाउन्ट चाहिँ अहिले फ्री छ. यसलाई चाहिँ एक्टिभेट गर्नलाई हामीले भेरिफाई गर्नुपर्ने हुन्छ. भेरिफिकेसन चाहिँ हामीले भिडियो कलको द्वारा गर्न सक्छौँ हामी वैदेशिक रोजगारमा रहेकाले. यसको अर्को भेरिफाई गर्ने तरिका भनेको ब्याङ्कको ब्रान्च भिजिट गरेर नि गर्न सकिन्छ, जुन कि नेपालमै हुनेले गर्दा सजिलो हो. र यो भिडियो भेरिफिकेसन चाहिँ तपाईको 24/7 हो. यो जतिखेरै अन हुन्छ, तपाईले जतिखेरै यो स्टार्ट भिडियो कल भन्ने अप्सनमा गएर क्लिक गरेर तपाईले यो भेरिफिकेसन प्रोसेस गराउन सक्नुहुन्छ. तपाईलाई के यहाँनिर डकुमेन्टहरू चाहिन्छ, यो स्टार्ट भिडियो कल भन्ने बटन थिच्नु पूर्व तपाईले केही कुराहरू प्रिपेयर गर्नुपर्ने हुन्छ. नम्बर 1 मा आइडेन्टिफिकेसन डकुमेन्ट, सिटिजनशिप या फेरि भ्यालिड पासपोर्ट
भनेको छ। अब हामी वैदेशिक रोजगारमा भएकोले चाहिँ आफ्नो पासपोर्ट साथमा लिएर बस्नुपर्छ र दोस्रो नम्बरमा भनिएको छ एउटा ब्ल्याङ्क व्हाइट पेपर, एउटा एकदम सेतो पेपर, 2 लाइन पनि होइन, एकदम प्योर ब्ल्याङ्क व्हाइट पेपर। अनि स्ट्याम्प प्याड। स्ट्याम्प प्याड भनेको चाहिँ तपाईँको त्यो हामीले बुढी औँलाको छाप लाउँदाखेरि कसरी त्यो मसी भएको प्याड हुन्छ नि, स्ट्याम्प प्याड हो। त्यो स्ट्याम्प प्याडमा हामीले औँलाको दुईटै औँलालाई चोपेर अनि त्यसपछि पेपरमा हामीले आफ्नो औँलाको छाप हानेर देखाउनु पर्ने भएको हुनाले तपाईँले त्यो प्याड पनि प्रिपेयर गर्नु होला। र त्यसपछि एउटा ब्ल्याक पेन भनेको छ र एउटा कालो पेन पनि रेडी गर्नु होला। ब्ल्याङ्क व्हाइट पेपर, स्ट्याम्प प्याड एन्ड ब्ल्याक पेन। त्यसपछि भनिएको छ एम्पल सफिसियन्ट लाइट एन्ड क्लियर ब्याकग्राउन्ड। तपाईँको रुममा चाहिँ यति लाइट हुनुपर्छ कि तपाईँको अनुहार र तपाईँले देखाउने डकुमेन्ट र अरू कुराहरू चाहिँ क्लियरली देखियोस्, एकदम अँध्यारो कोठा नहोस्। र ब्याकग्राउन्ड पनि तपाईँको क्लियर हुनु पर्यो, ब्याकग्राउन्डमा अरू डिस्टर्बिङ आइटमहरू हुनु भएन। त्यसपछि फोर्थमा भनिएको छ स्मार्टफोन अर ल्यापटप इक्विड विथ क्यामेरा एन्ड स्पिकर। यो त अब हामी सबैसँग भइ नै हाल्यो, हामीले आफ्नो मोबाइल फोनको थ्रुबाट यो सबै एभाइलेबल नै छ। र त्यसपछि पाँचौँमा भनेको छ स्टेबल नेटवर्क कनेक्सन विथ लेटेस्ट भर्सन ब्राउजर लाइक गुगल क्रोम अर सफारी फर म्याक ओएस। र तपाईँको वाइफाई छ भने वाइफाई एकदम स्टेबल हुनुपर्छ। यस्तो होइन कि भिडियो KYC को बिचमै तपाईँको नेटवर्क लस्ट होस्, या फेरि डाटाबाट गर्दै हुनुहुन्छ भने डाटा पनि एउटा स्टेबल डाटा चाहिँ तपाईँको भिडियो कलको बेला सबै स्मुथली हुनको लागि। यति कुरा प्रिपेयर भइसकेपछि स्टार्ट भिडियो कलमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर पर्मिसन माग्दैछ, लोकेसन, क्यामेरा र ब्राउजरको प्रोसिड गरिदिनुहोस्। त्यसपछि यहाँ बक्समा देखाएको जुन यो सेक्युरिटी क्याप्चा छ नि 4 अक्षरको, यसलाई टाइप गर्नुहोस् यो बक्समा। त्यसपछि एरोलाई क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ दुईटा अप्सन छ, जोइन नाउ अर सिड्युल लेटर। जोइन नाउ चाहिँ हामीले अहिले तुरुन्तै जोइन गर्नको लागि, र सिड्युल लेटर यानि कि पछि टाइमको लागि सिड्युल गर्न नै सकिन्छ आफ्नो फ्री टाइमको लागि। म जोइन नाउमा जाँदैछु। यहाँ जोइन नाउमा क्लिक गरिसकेपछि तपाईँको इमेलमा एउटा भेरिफिकेसन कोड आउँछ, त्यो कोड तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि सबमिट गरिदिनुहोस्। र यहाँनिर हामी यो भिडियो कलको फर्मेटमा एन्टर गरिसकेका छौँ। र यहाँनिर उताबाट जस्तो यहाँ नारायण भन्ने व्यक्तिले हामीलाई कन्ट्याक्ट गर्नेछ नोबेल ब्याङ्कको थ्रुबाट। यहाँनिर केही क्वेसनहरू सोधिनेछ, स्पेसली तपाईँलाई तपाईँको ब्याङ्क अकाउन्ट नम्बर सोध्नेछन् उताबाट होइन, र तपाईँले आफ्नो ब्याङ्क अकाउन्ट नम्बर यताबाट तपाईँले पठाइदिनु पर्ने हुन्छ। र त्यसपछि बाँकी प्रोसेस फलो हुन्छ। त्यसपछि हुने प्रोसेसहरू चाहिँ म पछि नै तपाईँलाई देखाउने छु। भिडियो भेरिफिकेसन गरिसकेपछि लास्टमा भनिएको थियो कि 3 वर्किङ डेजमा तपाईँको युजर आइडी र पासवर्ड आउँछ भनेर, बट मेल रिसिभ भएन, 1 हप्ता बितिसक्यो। सो मैले कस्टमर केयरलाई एउटा रिक्वेस्ट मेल पठाएँ जसमा चाहिँ मेरो भिडियो भेरिफिकेसन भइसकेको छ त्यो बारे जानकारी दिए, र त्यसपछि इन्टरनेट ब्याङ्किङ तथा मोबाइल ब्याङ्किङको बारेमा सोधे, र साथसाथै CRN नम्बरको बारेमा पनि सोधे, र आफ्नो अकाउन्ट नम्बर टाइप गरेर पठाएँ। यति गरिसक्दा पनि मेल रिसिभ भएन। मैले सिधै इज देयर एनीवन स्टिल अलाइभ भनेर पठाइदिएँ, र यहाँनिर देख्न सक्नुहुन्छ 3:56 मा मैले यो पठाएको थिएँ र 5:47 मा उताबाट रिप्लाई आयो। 2 घण्टा पनि कट्न पाएन। र रिप्लाईमा के भनिएको छ भने यहाँनिर 2टा फर्म पठाएको छ होइन, त्यो 2टा फर्म चाहिँ हामीले भरेर सिग्नेचर गरेर पठाउनु पर्ने होइन, अनि त्यसपछि मात्रै मोबाइल ब्याङ्किङ र सिआसपा रजिस्ट्रेसन हुन्छ, र साथसाथै हामीले पासवर्डको फोटो पनि पठाउनु पर्ने छ। र त्यसपछि भनेको छ CRN नम्बर प्राप्त गर्नलाई चाहिँ 50,000 अकाउन्टमा डिपोजिट भएको हुनुपर्छ। त्यो डिपोजिट गरिसकेपछि मात्रै CRN नम्बर तपाईँको इस्यु हुन्छ भनेर भनेको छ। र त्यो डिपोजिट गरिसकेपछि चाहिँ त्यो पठाएको पैसाको स्लिप पनि मेल गरेर पठाउनुहोस् भनेर आएको रहेछ। सो यहाँनिर 2टा फर्म छ हेर्न सक्नुहुन्छ, एउटा सिआसपा रजिस्ट्रेसन र अर्को स्मार्ट ब्याङ्क एप्लिकेसन। यो चाहिँ मोबाइल ब्याङ्किङको लागि हो, म खोलेर देखाउँछु। यहाँ 4वटा पेज छ टोटल यो स्मार्ट ब्याङ्किङमा, र फर्स्ट पेजमा यहाँनिर चाहिँ हामीले आफ्नो ब्रान्च र आफ्नो नाम, अकाउन्ट नम्बर, मोबाइल नम्बर, इमेल आइडी, एड्रेस यी कुराहरू भरिसकेपछि बाँकीको 3टा पेजमा चाहिँ हामीले तल सिग्नेचर मात्रै गरिदिनु पर्ने हो। त्यसपछि चाहिँ सिआसपा फर्म छ, बट मेरो यहाँनिर सजेसन के हुन्छ भने यो स्मार्ट ब्याङ्कको फर्म भरेर पहिले पठाउनुहोस् होइन, र त्यसपछि तपाईँको युजर आइडी र पासवर्ड आइसकेपछि तपाईँले आफ्नो अकाउन्टको एक्सेस प्राप्त गर्नुहुन्छ होइन, तपाईँले आफै आफ्नो मोबाइलबाटै यो स्मार्ट ब्याङ्क एप्लिकेसनको युज गरेर पैसा ट्रान्सफर गर्न ओर्न सबै सक्नुहुन्छ। त्यो एक्सेस भइसकेपछि अनि मात्रै तपाईँले त्यसमा 50,000 पठाउनुहोस्, र त्यसपछि अनि सिआसपा फर्म भरेर पठाउनुहोस्। किनकि तपाईँले सुरुमै पैसा हालिदिनु भयो र रिप्लाई आएन उताबाट र निकै टाइम झुलाइदियो भने तपाईँको पैसा जुन उद्देश्यको लागि पठाउनुहुन्छ त्यसको पनि कुनै भ्यालु रहँदैन। सो पहिले तपाईँको ब्याङ्क अकाउन्टको एक्सेस लिनुहोस्, त्यसपछि पैसा पठाउनुहोस्, अनि त्यसपछि सिआसपा फर्म भरेर पठाउनु होला। र सिआसपामा पनि तपाईँले आफ्नो खाता नम्बर, डिम्याट खाता नम्बर अनि तपाईँको आफ्नो डिटेलहरू भरेर पठाउनु पर्ने हुन्छ होइन। त्यति भइसकेपछि
तपाईको CRN नम्बर पनि रजिस्टर हुन्छ। सो आई होप यहाँसम्मको प्रोसेस क्लियर भयो होला। यति भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद।